तो साथीहरू, वेलकम ब्याक टु माई च्यानल. इट्स मी फिटनेस लेजेन्ड ब्रो दिपक चौहान. सो आज चाहिँ हाम्रो डे 28 हुनेछ फ्याट लस ट्रान्सफर्मेसन, या तपाईँहरू भन्न सक्नुहुन्छ बडी ट्रान्सफर्मेसनको. तपाईँहरूलाई थाहा नै छ हाम्रो भाइको ट्रान्सफर्मेसन भइरहेछ, सो थाहा नहुनेलाई मैले भनिदिइहालेँ. सो आज चाहिँ हामी चेस्ट र बाइसेप हान्नेछौँ, वर्कआउट गर्नेछौँ. सो अन्तिमसम्म हेर्नुहोला, बिच बिचमा हामी टिप्सहरू पनि भन्ने सेयर गर्नेछौँ. सो अब वार्म अप चाहिँ हामीले गरिसक्यौँ, अब डाइरेक्ट एक्सर्साइजतिर भेट्नेछौँ है साथीहरू. सो हेलो, नमस्ते एभ्री वान, वेलकम ब्याक टु आवर च्यानल. फेरि आइसकेका छौँ हाम्रो नयाँ भिडियो लिएर. आज चाहिँ हाम्रो डे 28 हुनेछ. सो अब आज हाम्रो आजदेखि चाहिँ डबल पार्ट ट्रेन गर्नेछ, डबल बडी पार्ट. सो हाम्रो चाहिँ आज के हुन्छ भन्दाखेरि बाइसेप गर्नेछौँ एउटा, त्यस पछाडि अर्को चेस्ट. चेस्ट र बाइसेप ट्रेन गर्ने मजासँगले. सो अब त्यही हो, डाइरेक्टली हाम्रो वर्कआउटतिर बढौँ. हाम्रो फर्स्ट एक्सर्साइज भनेको एज रेगुलर पुसअप्स हुनेछ, नर्मल पुसअप्स. सो त्यही हान्ने हो. सो पेट अलिअलि कता कता प्रोग्रेस भएर घट्दैछ, यति छिटो चाहिँ अलिक घट्दैन, मजाले पेल्नुपर्छ. फेरि हामीले कार्डियो गरेर मात्रै त्यो पुरा पेलेर पेट मात्रै घटाउन खोजेको छैनौँ, ओभरअलमा फोकस गर्दैछौँ. त्यही भएर टाइम लाग्छ साथीहरू, अलिअलि चाहिँ घट्दैछ. जस रिजल्ट देखिनेछ, अझै छ नि त 60 डेज अझै बाँकी छ, लगभग 60-62 डेज. सो अब ढिला नगरिकन डाइरेक्टली पुसअप छानौँ है त. कम अन, मुनि आउँदा चाहिँ एकदम स्लोली. ओ, वान चेस्ट अप हुन्छ, टू थ्री सिधा हेर्ने, फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन स्टोरी डाउन बिस्तारै मुनि जाँदा 16 17 18 19 20 21 22 23 24 लास्ट 125. दामी, सुरुको रेप चाहिँ मजाले हान्नु है, बिस्तारै स्लोली जानु डाउन, अनि माथि आउँदा अब ठिक जाँदा हुन्छ. सो त्यही हो, पुसअप चाहिँ मेरो पनि धेरै जाँदैन, ठिक्क अलिअलि जान्छ. त्यही हान्यो भने 10-12 जति हान्यो प्रपरमा, अनि अरू बेन्ड गरेँ हामी बसेर, खुट्टा बेन्ड गरेँ. सो त्यही हो, तपाईँहरूले पनि बिस्तारो बढाउँदै जान सक्नुहुनेछ, बिस्तारो बढाउँदै जाने हो, केही छैन. पुसअप्स गर्नलाई चाहिँ अलिकति कता कता बडी वेटले पनि एकदमै बडी वेट के हुन्छ फरक पार्छ, फ्याट पर्सेन्टेज प्लस बडी वेटले. लुते मान्छेले नर्मल्ली जो जिम जाँदैन उसले ट्राई गर्यो भने नर्मल्ली पनि 5-10 हान्न सक्छ सिकायो भने. सो त्यही हो, वेटले पनि फरक पार्छ, तर बिस्तारै बढाउँदै जानेछौँ. वेटले फरक पार्दैन भन्ने बनाउने हो नि त हामीले, त फरक पार्छ भने पनि होइन, त्यही हो पार्न त के माइन्डसेट गर्नु पऱ्यो, तर फरक नपार्ने बनाउनु पऱ्यो नि त, मेन कुरा त त्यो हो. त्यही भएर अब गर्दैछौँ हामी, अझै 2 सेट गर्नेछौँ. यो 2 सेट गरेपछि हाम्रो चेस्टको सेकेन्ड एक्सर्साइजमा गर्नेछौँ. सेकेन्ड एक्सर्साइज चाहिँ हाम्रो बारबेल चेस्ट प्रेस हुनेछ, होइन त इन्क्लाइन, सरी इन्क्लाइन प्रेस हुनेछ. यहाँ बसेर गर्नेछौँ हामी त्यो, त्यसमा डाइरेक्टली अब हामी त्यसमा भेटौँ है त साथीहरू. सो साथीहरू, हाम्रो फर्स्ट एक्सर्साइज पुसअप चाहिँ सकिसकेको छ, 3 सेट हान्यौँ. त्यही 15-20 बिचमा गएको छ, प्योर पुसअप होइन, मतलब 100% त्यो प्रपर फर्ममा होइन, खुट्टा नि गरेर पनि डाउन गरेर पनि हानेको छौँ नसकेर. त्यही हो, बिस्तारो बढाउँदै जानुपर्छ पुसअप्सहरूमा पनि पावर, एकैचोटि भत्तै बढ्दैन, टाइम लाग्छ, निकै महिनाको मेहनत, निकै वर्षको पनि लाग्छ. सो अब हाम्रो सेकेन्ड एक्सर्साइज छ, यो चाहिँ हाम्रो चेस्टको लागि हुनेछ, इन्क्लाइन चेस्ट प्रेस भनौँ न, त्यस्तै अब त्यही 5 केजीको छ, अलिक वाइड हात हो, चेस्टमा अप्पर चेस्टमा ल्याउने, धेरै लक नगरेर हात माथि छ नि, अलिक बेन्डै हो साथ. लट ल कन, ओ त्यो ल, वान
टू थ्री अपर चेस्ट में अलग मत फोर फाइव सिक्स सेवेन एट नाइन टेन इलेवन ट्वेल्व थर्टीन फोर्टीन फिफ्टीन सिक्सटीन सेवेंटीन एटीन नाइनटीन ट्वेंटी ट्वेंटी वन अब चाहिँ नि के गरौँ भन्दाखेरि नि तैँले यहाँसम्म पकड ल, यहाँसम्म ग्रिप पकड गर्नु अलिक सजिलो हुन्छ, माथि अलिक हाम्रो स्ट्रेच पोजिसनमा राम्रो स्ट्रेच हुन्छ क्या, तर अलिकति क्लोज भयो जस्तो भयो, किनकि हाम्रो जिम जस्तो छैन नि त, सानो छ, यो मोटाइ पनि गोलाइ पनि सानो छ, अनि यो वेट के अरे लम्बाइ पनि सानो छ, त्यही भएर हामीले जिमको ट्याक्कै यसको त्रिपलको हुन्छ मोटाइ, यो जति छ नि यो यतिको छ, जिमको लगभग यत्रो हुन्छ मोटाइ, अब हाम्रो हात हुन्छ नि हात चाहिँ मजाले त्यो यस्तो ट्याक्कै यसरी यसमा आए जस्तो त्यस्तो मजाले हुन्छ, फिट त हुन्छ तर पुरै सबै एट्याच्ड हुँदैन फिङ्गरहरू, त्यही हो। अब यो हामी अझै कति सेट हान्यो, चार सेट होला, चार सेट, अब तिन सेट हान्नेछौँ मजाले ग्राउन तरिकाले, रेपिटेसन त्यही हो बिससम्म म्याक्सिमम्, अब वेट पनि बढ्छ अझै, यसमा म्याक्सिमम अब हामीले छ केजीसम्म बढाउनेछौँ, तिन यता गरेर त्यसरी नै जाने हो, बढाउँदै बढाउँदै बिस्तारो, ओभरलोडिङ त गर्नै पर्यो होइन, त्यही भएर प्रोग्रेसिभ ओभरलोड गर्दै, तर गलत ठाउँमा गर्नु भएन, सुरुमै चाहिँ एक पनि नगइकन सपोर्ट लिएको चाहिँ गर्नु भएन साथीहरू, कम्तीमा पनि छ सात चाहिँ जानु पर्यो क्या, आफ्नो आफ्नो वेट अनुसार आफ्नो पावरले, अनि त्यस पछाडि मात्र सपोर्ट गर्नु हुन्छ कि अब अलिकति ड्रप सेट गर्नुहुन्छ कि, तर बिगिनरले छ महिना एक वर्ष नभएकन ड्रप सेटहरू चाहिँ नगर्नु होला, भएपछि कटिङमा हुन्छ कि के भएर गर्नु पर्दैन, त्यत्रो हाम्रो बडीले झेल्न सक्दैन म ल, अब हाम्रो ठिक्कको वर्कआउट गर्ने हो अनि त्यही अनुसार बिगिनरले ठिक्कको एक्सर्साइज गर्दा डाइटमा ध्यान दियो भने भइहाल्छ, त्यही साथी ओभर ट्रेनिङ चाहिँ नगर्नु, मैले पनि ओभर ट्रेनिङ गरेर धेरै दुःख पाएको छु, हाम्रो मसल बिल्डिङमा एकदम इफेक्ट पार्छ त्यसले, प्रपर तरिकाले प्रोग्रेसिभ ओभरलोड गर्नु पर्यो, तर त्यस्तो इन्टेन्स अब छ सातवटा एक्सर्साइज एउटै बडी पार्टको फेरि डबल बडी पार्ट त्रिपल बडी पार्ट एकै दिन हानेर काम छैन, मैले त भर्खर यहाँ सिङ्गल बडी पार्ट हानेर अहिले डबलमा जाँदैछु, तर यो गर्दा राम्रै हुँदो रहेछ, एक दिन प्रपर रेस्ट पनि मिल्छ एक दुई दिनको, त्यस पछाडि एउटै मसल मजाले ट्रेन पनि हुन पाउँछ, अनि फोकस पनि अनि एउटा एउटै पार्टमा बेसी हुन्छ, अरू अरू मसल लिङ्केज भए पनि, सो यो गर्दा चाहिँ मजा आउँछ एक्सर्साइज गर्न पनि, अलिअलिको यसलाई बोरिङ लाग्न सक्छ होइन, तर पनि एकदम राम्रो यो यसको यस्तो टाइपको रुटिन बनाउने सजिलो हुन्छ, अब धेरै गफगाफ नगरिकन सिधै अन द पोइन्ट, अब हामी अर्को नेक्स्ट एक्सर्साइजमा भेट्नेछौँ, यो तिन सेट टक्कसँगले हानिहाल्नेछौँ है त। सो साथीहरू अब हाम्रो चाहिँ त्यो इन्काइन सो के भन्छ बारबेल प्रेस, बारबेल प्रेस पनि सकिसकेको छ, चार सेट हान्यौँ, लास्टमा हाम्रो तिन केजी गएको छ, तिन केजी एड गरेर तिन तिन केजी इच साइडमा गरेर बिस रेप गयो, मरेर हान्यो मजाले फेलियर हिपसम्म, सो अब चाहिँ आज अब यो चाहिँ हाम्रो के भन्छ यसलाई इन्क्लाइन्ड डिक्लाइन डम्बल प्रेस, डिक्लाइन्ड डम्बल प्रेस हान्नेछौँ, ट्राई गर्नेछौँ आज, यो चाहिँ हामीले फर्स्ट टाइम फर्स्ट टाइम पनि फेरि अलिक धेरै ओभर पम्प भएर गर्न खोज्दैछौँ कि हामी, फर्स्ट टाइम हामी सिधै दस केजीकोमा गएका छौँ, ट्राई गरौँ हेरौँ साथी जान कतिको जाँदो रहेछ, यसो पावर चेकको लागि भनौँ न, यो अब कतिको चाहिँ जान सक्छ यो वेटमा, अनि त्यही पनि फर्स्ट टाइम है, हामीले एक्सर्साइजमा यो एड गरेका छैनौँ, हामीले यो एक्सर्साइजमा यसरी बारबलले नै गरेका थियौँ, होइन डम्बलले तर सात केजीको मात्रै थियो होला, तिन केजी या सात केजीको अस्ति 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 सात केजीको होइन तिन सात केजीको सात केजीको थियो सात केजीको, सो मैले जब बिर्सिहालेँ त्यो धेरै एक्सर्साइज गर्दा कन्फ्युज भएँ म, सो गर्न चाहिँ गरेका थियौँ होला तर दस केजीले चाहिँ गरेको छैन अहिलेसम्म होइन, त्यही पनि हेरौँ कति जान्छ, ट्राई हो साथीहरू ट्राई गर्नेछौँ, बिहिन द भिडियो हेर्दै गर्नु होला,
राइट वेट हेट डम्बल यस्तो हल्का यस्तो ल वान टू थ्री कमन फोर लाइट वेट फाइव सिक्स सेवेन एट नाइन टेन इलेवेन ट्वेल्व थर्टीन फोर्टीन फिफ्टीन सिक्सटीन सेवेन्टीन एटीन नाइन्टीन लास्ट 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 ट्वेन्टी ट्वेन्टी दामी गयो त नि सो साथीहरू त्यही हो फर्स्ट टाइम हानियो 20 केजीले 20 हानियो रेपिटेसन होइन त्यो कोही बेला अब यसरी पावर चेक पनि गर्दै गर्नुपर्छ हाम्रो माइन्ड त अब यति नै गर्न सक्छ अब योभन्दा धेरै बढ्न सक्दैन भनिरहेको छ नि त खटा हुन्छ क्या हाम्रो माइन्ड अल्छी हुन्छ त्यही भएर यसरी बेला बेला हाइट ओभर पम्प्ड हाइट पनि गराउँदै गर्नुपर्छ होइन त्यही अब यही वेटले हान्नेछौँ आज चाहिँ हाम्रो यही वेटले अब 2 सेट हान्नेछौँ जति जान्छ हान्ने मजाले फर्म चाहिँ अलिक त्यस्तो मिले जस्तो लागेन होइन तर पनि हेभी वेटमा फर्म मिलाउन एकदमै अप्ठ्यारो हुन्छ होइन मेन भनेर त हामीले त्यो पावर बढाउन गर्ने हो नि त त्यही भएर भर्सक फर्म मिलाएर हान्नुपर्छ भर्सक मिलाएर अलिअलि चाहिँ मिलाएर जस्तो लाग्यो होइन यसरी हान्दा तर हेभी वेट हुँदाखेरि अब फर्स्ट टाइम पनि हान्यो जस्ट मिलाउन खोज्दै जानेछौँ अझै अलिअलि बेटर बनाउँदै जाने हो सो बी इन द भिडियो हेर्दै गर्नु होला अब हाम्रो लास्ट यो लास्ट एक्सर्साइज हो त्यस पछाडि बाइसेप्स अनि त्यस पछाडि हामी बाइसेप्समा जानेछौँ बी इन द भिडियो कतै पनि नगइकन हेर्दै गर्नु होला है त सो हेलो साथीहरू अब फेरि कार्डियो सेक्सन छोडेर अब बाइसेपतिर बढ्नु पऱ्यो अस्ति चाहिँ हामीले कार्डियो एड गरेका थियौँ होइन तर अब हामीले आज चेस्ट प्लस बाइसेप गरेका छौँ कार्डियो सेक्सनको लागि अहिले पज एक दुई दिनको लागि फेरि हान्नेछौँ हान्नु त हान्न छोड्नु भएन सो अब चाहिँ हामी बाइसेप्सको ट्रेन गर्दैछौँ बाइसेप कल हाम्रो बाइसेप कल हुनेछ वेट 5-5 छ दुईतिर अहिले चाहिँ ठिकहरूदेखि नै सुरु गर्छौँ किन भन्दाखेरि अब अघि चेस्ट गर्दाखेरि बाइसेप कता कता इन्गेज भएको छ होइन त्यही पनि अब ओभरकम धेरै नभ गरिहाल्ने बिस्तारै थोरै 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 गर्दै जानेछौँ होइन अलिकति दुइटा एक्सर्साइज गर्नेछौँ तर यो बाइसेप बारबेल कलको चाहिँ हामी 4 सेट हान्नेछौँ दुइटा बडी पार्ट गर्दाखेरि प्रपर तरिकाले गर्दाखेरि निकै अप्ठ्यारै पर्छ होइन त अप्ठ्यारै पर्छ भने जति सजिलो पनि हुँदैन तर गाह्रो पनि तर दुइटा बडी पार्ट हान्दै हुन्छ भने 5-6 वटा एक्सर्साइज एउटै एउटै मसलको नहान्नु होला तिनवटा सानो मसल छ भने 2 एक्सर्साइज ठुलो मसल छ भने 3 काफी हुनेछ त्यही हो गाह्रो त छ तर नसक्ने पनि होइन गर्ने हो अब हेरौँ कति जान्छ रेपुटेसन माइन्ड चाहिँ एकदम गिभअप दिनु भएन माइन्ड गर्नु भएन ल कमन ल छिटो सो लाइट वेट वान थोरै बढ्यो अगाडि टू थोरै खुट्टा बेन्ड थ्री फोर फाइभ स्लोली डाउन सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन सेभेन्टिन एटिन नाइन्टिन ट्वेन्टी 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 वान ट्वेन्टी टू ल दामी नै पऱ्यो सो साथीहरू जतिसुकै प्रो हुन खोजे पनि नेगेटिभ स्लो हान्यो भने चाहिँ पेलिने नै हो लास्टमा गएर यताउति गरेर होइन नेगेटिभ स्लोमा चाहिँ साँच्चै भनेको तेल निकालिदिन्छ किन भन्दाखेरि जति हामी छिटो छिटो हान्दा 3 रेपिटेसन हान्छौँ नि त्यो टाइममा चाहिँ हामीले नेगेटिभ स्लो गयौँ भने एकदमै बवाल पर्छ अहिले पुरा यो चाहिँ अलिक लाइट भयो अब हामी बढाउनेछौँ बढाउने त वेट बढाउने हो अब लगभग मैले 2 सेट हान्न जति टाइम लाग्थ्यो
त्यतिकोमा एक सेट हान्दै गरेको छु, मतलब त्यतिको टाइममा त्यतिको इन्टरभलमा एक सेट एक रेपिटेसन गएको छ, दुई रेपिटेसन हान्ने समयमा। सो त्यही हो, बिस्तारो बिस्तारो बढाउनुपर्छ। नेगेटिभ स्लो चाहिँ गर्न एकदम गाह्रो हुन्छ, तर गर्न चाहिँ छोड्नु भएन। नेगेटिभ स्लो जति गर त्यति राम्रो हुँदो रहेछ, मलाई पनि फिल हुँदैछ अब बिस्तारो बिस्तारो। कति कुराहरू अलिअलि आफूलाई पनि फिल हुन्छ, तर गुरुको सिनियर्सहरूको युट्युबर्सहरूको कति कुराहरू एनालाइसिस गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ, लिन सक्नुहुनेछ, के नलेजहरू टिप्सहरू हेर्नु होला। हाम्रो मात्रै नभएर अरूको पनि हेर्नु होला, म चाहिँ त्यही भन्छु। युट्युबरहरू कति छ र फर्स्टै हुनुहुन्छ नेपाल इन्डियामा, हेर्नु होला, सबैतिरबाट लिनु होला नलेज। त्यही हो, अब हामी यो कति हान्छौँ भन्दाखेरि 3 सेट अझै हान्नेछौँ यो। त्यस पछाडि हाम्रो सेकेन्ड एक्सर्साइज हुनेछ ह्यामर कल, त्यतिखेर भेटौँला है त अब। सो साथीहरू, अब चाहिँ हाम्रो लास्ट एक्सर्साइज हुनेछ बाइसेप्सको। ह्यामर कल बाइसेप्स चाहिँ आज हामीले दुईवटा एक्सर्साइज मात्रै गऱ्यौँ, एउटा हुन्छ हाम्रो बाइसेप्स कल अनि अर्को हाम्रो ह्यामर कल। सो बाइसेप्स पुरा पम्प्ड भइसकेको छ, टोटल 7 केजीको वेटमै हामीले नेगेटिभ स्लो मजाले गयौँ, मजाले पम्प्ड भएको छ बाइसेप चाहिँ। सो अब हामी यो ह्यामर कल हान्नेछौँ। अब आज चाहिँ यिनीहरूले के हो साइको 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 कुरा गर्न थाले जस्तो लाग्छ, या गर्न गर्न थाले जस्तो देखिन्छ अब। तर अब हामीले अघि कहिले नै हानेको 10 केजीले त इन डिक्लाइन हान्यौँ, अब ह्यामर कल पनि ल आज हामी 10 केजीले हान्ने भएको छौँ। 10 केजीले कति जान्छ अब चाहिँ हामीले पावर चेक गर्नलाई अब प्रोग्रेसिभ ओभरलोड गर्नु पऱ्यो, तर प्रोग्रेसिभ ओभरलोड पनि आज अलिकति ओभर हाइप हाइपमा भएको छ। सो त्यही हो, अब गर्ने हो, कति जान्छ हेरौँ। अघि पनि त्यस्तो भन्दा ठिक्कको मजाको रेप गएको थियो बिगिनिङ फेजमा। सो अब ढिला नगरिकन हानु है त, कति जान्छ ह्यामर कल 10 केजीको नै। ल अलिक क्लियर आउनु पर्यो है त, अलिक साथीहरू जस्तो अलिकति साँच परेको छ, त्यही भएर अलिकति भिडियो क्लियर नआउनु पनि सक्छ, त्यही भएर ठिकै छ नि होइन। ल सिंगल सिंगल एकैचोटि त होइन होला, सिंगल सिंगल 1 2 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
पावर पम्प भइसक्यो नि त 9 ल दामी 8 ल हाम्रो 8% ग र यो चाहिँ हामीले अब आज वेट पनि यहाँ थप्न अलिक ढिलो भएर हामीले 3 केजी अब के हान्नु भनेर डाइरेक्ट 10 केजीले हानेको तर तपाईँहरू ट्राई नगर्नु होला यति छिटो टिममै नगर्नु होला यो पनि कुनै कसैको अन्डरमा कसैको ट्रेनरको अन्डरमा या कसैको सिनियर जिमरको अन्डरमा रहेर मात्रै गर्नुभयो मैले मेरो अन्डर मेरो दाइको अन्डरमा गरेको छु त्यसरी नै सो यो चाहिँ मैले ट्राई मात्रै गरेको प्रोग्रेसिभ ओभरलोडिङको फेजमा कतिको जाँदो रहेछ आज ओभर हाइट तरिकाले जाउँ न भनेर तर गयो एउटा कुरा चाहिँ के भन्दाखेरि लाइट वेट भन्दाखेरि हेभी वेटमा हान्नेको फिलै मजै अर्कै हुन्छ क्या युट्युबमा पुरा सुई सुई हानेको देखिन्छ नि त ठुल्ठुला बडी बिल्डर युट्युबरहरूले या फिटनेस फ्रिकहरूले त्यसरी नै एउटा फिल चाहिँ बबालै हुन्छ यसको यो हान्दाखेरिको फिल एउटा अर्कै नसा हुन्छ हो जिम इज अ पर्फेक्ट बेस्ट एडिक्सन हो दामी नसा हो सो त्यही हो अब अझै 2 सेट हानिने छौँ 2 सेट हानेपछि हाम्रो वर्कआउट सकिनेछ आजको चेस्ट प्लस बाइसेप्सको क्लियर कट तरिकाले सो हेर्दै गर्नु होला साथीहरू बी इन द भिडियो थ्याङ्क यू सो मच फर वाचिङ लाइक सेयर सब्सक्राइब एन्ड कमेन्ट गरिदिन सक्नुहुनेछ तपाईँहरूले सो त्यही हो यहाँसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई थ्याङ्क यू बाई बाई है त खबर